ले यता Lionel Messi has conquered his final peak. Lionel Messi has shaken hands with paradise. यो एउटा रह्यो त यार अब के गर्ने आइडिया मन्दिर कि त्रिशुल गरौँ 5 को नोट नदेखेको 5 महिनाभन्दा धेरै भइसकिसक्यो यमराजले पनि सोचिरह होला छोडिदिउँ यसलाई 5 को नोट पहिला देखोस् त्यसपछि हिसाब गरौँला अबे बहन चोद भाइ त हेलो त्यो त कलेज गएको छ चोर राइट अफ कोर्स ब्रो पैसा भेटेका दादा सुभान अल्लाह 5 minutes later. ब्रो 5 रुपये ब्रो ले यता Lionel Messi has conquered his final peak. Lionel Messi has shaken hands with paradise. अबे बहन दोकान गएर साटेर ल्याउँछु बस्दै गर चिसो खान्छस् अफ कोर्स ब्रो गलेको छु यार थ्याङ्क्स ब्रो ल मैले डलर साटेर ल्याएँ एउटा तेरो एउटा मेरो एउटा तेरो एउटा मेरो यो एउटा रह्यो त यार अब के गर्ने खै काट्ने काट्ने मार्ने टुक्र्याउने कुरा नगर्न खसी काट्ने जस्तो सरी अब के गर्ने बरु सोच न यसो सोच दिमाग लगा चोर हेर्नुहोस् त आइडिया मन्दिर कि त्रिशुल गरौँ